नमस्कार, कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। 2081 साल असार 18 गते जन्मनुभएका गिरिजा प्रसाद खैराला नेपाली राजनीतिमा चिनाई राख्नुपर्ने नाम होइन। भोलि आज हामी 17 गते यो कार्यक्रम रेकर्ड गर्दैछौँ, भोलि 18 गते उहाँको 100 जन्मदिन पर्दछ। त्यो अवसरमा आज हामी कुराकानी गर्नेछौँ गिरिजा प्रसादको राजनीतिक जीवन र त्योभन्दा पछाडि एउटा व्यक्तिका रूपमा गिरिजा प्रसाद खैराला को हुनुहुन्थ्यो। 8 वर्ष मुलुकको प्रधानमन्त्री र 14 वर्षसम्म नेपाली कङ्ग्रेसको सभापतिका रूपमा रहनुभएका गिरिजा प्रसाद खैराला मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री मात्र नभएर राष्ट्र प्रमुखको भूमिकामा पनि केही समय रहनुभयो अन्तरिम समयमा। गिरिजा प्रसाद कोइरालालाई फर्केर हेर्दा कस्तो देखिनुहुन्छ? उहाँसँग लामो समय सल्लाहकारको भूमिकामा औपचारिक रूपमा र अनौपचारिक रूपमा पनि सङ्गत गर्नुभएका पुरञ्जन आचार्य आज हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्ते श्रीजी। गिरिजा प्रसाद कोइरालालाई मानिसहरू राजनीतिक रूपमा मात्रै चिन्छन्। उहाँको 2003 सालको जुटमिल आन्दोलनको नेतृत्वदेखि मुलुकका आन्दोलनहरूको पछिल्लो 62-63 सालको आन्दोलनको नेतृत्वसम्म नेपालका मिडियाहरूले विभिन्न उपमाहरू दिए उहाँलाई। महानायक लेखे, महान योद्धा लेखे, राजनेता लेखे, शिखर पुरुष लेखे, इतिहास पुरुष लेखे। राजनीतिक हिसाबले फर्केर हेर्दा तपाईँ उहाँलाई सफल वा असफल नेता के ठान्नुहुन्छ? धन्यवाद सुरेशजी। अब गिरिजा प्रसाद कोइरालाको शतवार्षिकी नै चाहिँ अब चाहिँ भोलिको दिन रहेछ, होइन? तपाईँले स्मरण पनि गराउनुभयो, म अलिकति भावुक पनि भएँ त्यो कारणले गर्दा। किनभने अब सचेत मनबाट र अर्ध सचेत मनबाट चाहिँ झन्डै चाहिँ उहाँसँग लामो समय अब उहाँलाई नेता मानेर उहाँलाई प्रधानमन्त्री ठानेर कहिले कार्यकर्ताको रूपमा, कहिले सहयोगीको रूपमा, कहिले आदेशपालकको रूपमा अब लामो समय उहाँसँग बिताइयो। त्यस क्रममा उहाँको चाहिँ काम गर्ने शैली, उहाँको केही व्यक्तिगत जीवनहरू नजिकबाट, उहाँको निर्णय गर्ने प्रक्रिया, उहाँले टिम बिल्डिङ गर्ने सोचहरू चाहिँ सबै कुराहरू चाहिँ अलिकति हेर्न पाइयो। अब म चाहिँ उहाँलाई चाहिँ आफू कार्यकर्ता जस्तै जुन बेला अब विद्यार्थी जीवन थियो त्यो विद्यार्थी जीवनमा एउटा सङ्घर्षका दिनहरू थिए र नेपाल विद्यार्थी सङ्घको मार्फतबाट हामी विराटनगरमा क्रियाशील थियौँ र उहाँसँग चाहिँ के आदेश लिनको लागि, उहाँबाट चाहिँ निर्देशन लिनको लागि हामी छेउकै चाहिँ कहिले सुल्तान पोखरी भन्ने ठाउँ छ फारिसगञ्जमा, त्यहाँ उहाँ बस्नुहुन्थ्यो, त्यहाँ जान्थ्यौँ। कहिले चाहिँ जोगमनीमा उहाँ यस्तो अहिले पनि म सम्झिन्छु खप्टाको घरमा यसरी उहाँ चोर तानेर बसिरहनुहुन्थ्यो। अब साह्रै सङ्कट पऱ्यो के गर्ने भन्दा जाउँ न त्यहाँ गिरिजाबाबुलाई भेटेर आउँ भनेर हामी गिरिजाजीलाई गिरिजा दाजु भन्ने चलन थियो, त्यहाँ जान्थ्यौँ। त्यहाँ उहाँ चाहिँ त्यो मलाई त अहिले अलिकति तपाईँले भन्दाखेरि त्यो दिन सम्झना आइरहेछ कि, जतिखेर बिपी कोइरालाको विराटनगर भ्रमण हुँदै थियो 35 सालमा पहिलोपटक त्यो एक्जाइलपछि उहाँ हवाईजहाजबाट अवतरण गर्ने, त्योभन्दा 2-4 दिनदेखि हामी चाहिँ जोगमनी जाने आउने, उहाँबाट भेट्ने, पोस्टर पम्पलेट त्यो खैरो चाहिँ लेख्ने, भित्तामा लेख्ने, सबै कुराहरू चाहिँ लिएर लुकाएर बडो रोमाञ्चक, होइन, एकदम ठुलै चाहिँ क्रान्तिकारी बनियो जस्तो लागेर अनि अनि विराटनगरको महेन्द्र मोरङ कलेज, त्यहाँका चाहिँ सिनेमा हलहरू भित्ताहरूमा पर्चा छर्ने, गेरुवा अक्षरले लेख्ने, बिपी कोइरालालाई स्वागत गरौँ भनेर त्यो सबै चाहिँ उहाँसँग चाहिँ अब गइयो। पुलिसको चाहिँ लखेटाई खाने, पुलिसले समात्न खोज्ने, हामी भाग्ने गली गली, त्यो थियो। अब त्यतिखेरसम्म चाहिँ गिरिजा प्रसाद कोइरालाको राजनीति आयाम चाहिँ उहाँले चाहिँ कता कता चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ अब त्यतिखेर चाहिँ म गिरिजा प्रसाद कोइराला नै नेता हो या गिरिजा प्रसाद कोइराला काङ्ग्रेस पार्टी जस्तोको महामन्त्री हो भन्ने सचेत मनबाट चाहिँ म चाहिँ लागेको होइन वास्तवमा, होइन। म चाहिँ केमा लागेको भएर भन्दाखेरि चाहिँ एउटा मेरो टोल गाउँ परिवार त्यो परिवेशले मलाई के गरेको थियो भने त्यहाँ पनि एउटा मित्र मण्डली पनि बन्छ, अलिकति हिन्दी फिल्मको पनि प्रभाव थियो सुभाष चन्द्र बोसहरूको या चाहिँ भगत सिंहहरूको, यो ठुलै महान कार्य हो भन्ने आफै एउटा चाहिँ
के भन्छन् त्यसलाई मन्त्रमुग्ध भएर यस्तो काम गर्न चाहिँ नेतै यस्तो भएपछि त हामी पनि ठुलै काममा लाग्यौँ सु 15-16 वर्षमा भन्ने जस्तो थियो त अचानक 15-16 वर्षको चाहिँ एउटा केटाकेटीलाई गिरिजाप्रसाद कोइरालाले काम लगाउँदाखेरि त हामी त एकदम राष्ट्रिय जिम्मेवारी बोकेको जस्तो फिल भन्थ्यो कि अनि यता र उता लुकाएर कहिले तरुण लुकाएर कहिले चाहिँ त्यो चक लुकाएर कहिले के लुकाएर कहिले पम्पलेट लुकाएर हामीले काफी चाहिँ त्यो दिनहरूमा काम गऱ्यौँ तर सचेत मनबाट होइन म अहिले पनि भन्दैछु किन भन्दैछु भने त्यतिखेरसम्म गिरिजाप्रसाद कोइरालालाई मैले चाहिँ उहाँ चाहिँ कार्यकर्ताहरूलाई या हामी जस्तो के चाहिँ केटाकेटीहरूलाई चाहिँ तिमीहरू यो काम गर भन्नुहुन्थ्यो किन त्यो काम गर्ने भनेर उहाँले कहिले पनि भन्नु भएन देशमा प्रजातन्त्र ल्याउनुहुन्छ प्रजातन्त्र ल्याएपछि सान्दाजुले बाँकी देश बनाउनुहुन्छ भन्नेसम्म थियो उहाँ आफै पनि कार्यकर्तै हुनुहुन्थ्यो जस्तो मलाई पछि गएर जब आइए बिए एमए पास गर्दै गइयो ए हामीलाई आदेश दिने मान्छे त यस्तो पो रहेछन् त भन्ने पनि लाग्यो त्यसैले अब कालक्रममा इतिहासलाई पछाडि फर्केर हेर्दा सुरुमा उहाँले चाहिँ प्लेटफर्म बनाउने काम गर्नुभयो बिपीलाई नेपालभित्र छिराउने त्यो हो विराटनगर जुट मिलको काम उहाँले नेता बन्न कहिले पनि प्रयत्न गर्नु भएन मैले जति उहाँ चिन्दछु उहाँ नेता भई चाहिँ हाल्नुभयो उहाँको के थियो भने कन्टिन्युटीले गर्दा कन्सिस्टेन्टली उहाँ लागिरहनु भयो सुरुमा लाग्दाखेरि उहाँले नै भन्नुभएको कुरा भनिदिन्छु मैले सायद उहाँसँग 3 सालदेखि लिएर 56 सालसम्मको त्यो रिकर्ड गरेर राखेको पनि छु थिएँ भन्नु उहाँले नै बोलेको एक दुई ठाउँमा यहाँ चाहिँ अनि त्यसको एक कपी सायद नरहरजीसँग पनि छ होला होइन हामीले नै रेकर्ड गराएको थियौँ उहाँलाई अब कहाँसम्म छ त्यो ठ्याक्कै एकपल्ट मलाई चेक पनि गर्नुपर्छ तर छ लामै हामीसँग उहाँको भोइस रेकर्डिङै छ त्यो सबै कुरा जब अब अलिकति सचेत मन भयो अलिकति अब 36 सालमा जन्मसङ्ग्राममा भयो अनि अझ अलिकति अब बिए पढ्न थालियो अनि त्यसपछि अब 42 साल आयो फेरि सत्याग्रह भने अनि अचानक चाहिँ बिपी कोइरालाको नेतृत्व चाहिँ नपाएपछि काङ्ग्रेसले पूर्वको मान्छेहरूले चाहिँ एक छत्र नेतृत्व चाहिँ गिरिजाप्रसादकै पाए अब त्यसको कारण के हो भन्दाखेरि चाहिँ हामीलाई अरू नेताहरूलाई कहिले पनि हामीले भेट्नु परेन सम्पर्कै भएन हामी काठमाडौँ आएर राजनीति गर्नेहरूको लागि त्यो सुविधा थियो यहाँ चाहिँ कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो यहाँ गणेश मानजी हुनुहुन्थ्यो सान्दाजुको डेथपछि हाम्रो लागि गिरिजाप्रसाद कोइरालाभन्दा कोही पनि भएन पूर्वतिर किनभने त्यतिखेर काठमाडौँ र विराटनगर सहज थिएन आवाजावत गर्नको लागि मोबिलिटी पनि सहज थिएन केही पनि सहज थिएन मलाई याद छ म बिपी कोइरालाको डेथको दिन म अनेक दुःख कष्ट सहेर त्यो जुलुसमा भाग लिनुको लागि ठ्याक्कै मैले यो बसन्तपुर स्क्वायरमा त्यो जुलुसलाई भेटाएँ जबकि त्योभन्दा झन्डै चाहिँ 14-15-20 घन्टा अगाडि सान्दाजुको डेथ हुँदैछ भने थाहा पाइसकेपछि हामी केही उत्साही युवकहरू विराटनगरमा हामी जम्मा भएर जसरी पनि पुग्ने त्यसमा त भनेर हामी चाहिँ आयौँ अनेक किसिमका बसहरू ट्रकहरू चढ्दै चेन्ज गर्दै आउनु चाहिँ आइपुग्यौँ म त्यति गाह्रो चाहिँ थियो अनि गिरिजाप्रसाद कोइरालालाई हामीले अभिभावक झैँ ठान्यौँ बिपीको डेथपछि त्यसपछि हाम्रो मलाई लाग्छ चाहिँ पूर्वको मान्छेहरूको चाहिँ जो एक्जाइलमा बसेनन् त्यो 36 सालभन्दा पहिले तिनीहरूको चाहिँ धेरै संसर्ग चाहिँ भएन मैले तपाईँलाई उहाँको मूल्याङ्कन गर्न आग्रह गरेँ तपाईँ चाहिँ अलि बढी भावुक हुनुभयो उहाँको सम्बन्धतिर चाहिँ राख्नु भएको छ अब मूल्याङ्कनलाई त्यसैले यस्तो हुन्छ भावुक ता त अब आजको दिनमा स्वाभाविक हुन्छ मूल्याङ्कन के हो भने त्यो काम गर्दाखेरि चाहिँ मूल्याङ्कन गर्ने 3 पाटो हुन्छ उहाँको व्यवहारिक र सम्बन्ध कस्तो थियो होइन त्यसबाट मूल्याङ्कन हुन्छ त्यो उहाँको एक्सिलेन्ट थियो व्यवहारिक सम्बन्धहरू कार्यकर्ताहरूसँग आफूभन्दा जुनियरसँग आफ्नो परिवारसँग उहाँको सम्बन्ध चाहिँ उत्कृष्ट थियो उहाँ चाहिँ म उहाँलाई प्र्याक्टिकल पोलिटिसियन भन्दछु पहिला सुरु उहाँ थ्योरिटिकल पोलिटिसियन होइन उहाँ चाहिँ अब हिन्दू शास्त्रमा भन्छ नि चाहिँ विभिन्न मार्गहरू छन् नि त्यो मार्गमध्ये उहाँ चाहिँ भक्ति मार्गमा लागेको मान्छे हो भक्ति मार्गमा पनि के हो भनेर भन्दाखेरि चाहिँ आफ्नो दाजुको चाहिँ दाजुले लिएको मार्गमा अविचलित रूपमा भक्त प्रह्लाद छ नि नेपाल के अरे हिन्दू शास्त्रमा चाहिँ भक्ति मार्गको अनुपम उदाहरण मतलब असाध्यै अगाध चाहिँ विश्वास गरेपछि त आगोले पनि मान्छेलाई डराउँदो रहेनछ नि होइन अब सेमेटिक धर्ममा चाहिँ अब्राहमलाई त्यही रूपमा लिन्छन् हिन्दू शास्त्रमा प्रह्लादलाई लिन्छन् म गिरिजाप्रसाद कोइरालालाई काङ्ग्रेसको भक्त प्रह्लाद झैँ ठान्दछु त्यो कसको भन्दा उहाँलाई अगाध के विश्वास थियो भने आफ्नो दाजुमाथि थियो उहाँ राजनीति गर्ने प्रधानमन्त्री हुने पार्टी सभापति हुने कुरामासँग चाहिँ उहाँको त्यो उहाँले जीवनमा उत्तरार्धमा आएर मात्रै सोच्नु बिपी कोइराला छन्जेल उहाँलाई त्यो
आवास भएन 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 मलाई लाग्छ बिपी कोइराला मात्रै चाहिँ भएर होइन 42 सालसम्म पनि थिएन उहाँलाई 42-43 पार्टीको महामन्त्री त हुनुहुन्थ्यो होइन महामन्त्री चाहिँ हुनुहुन्थ्यो होइन म तपाईँलाई उहाँसँगको संवादले चाहिँ म तपाईँलाई चाहिँ म यहाँ सम्झाउँछु उहाँको 42 सालको सत्याग्रह ताका अब जब हामी छुट्यौँ छुटिसकेपछि चाहिँ मैले उहाँलाई सोधेको थिएँ अब हामी के गर्ने एमए पाससम्म भइसक्यौँ अब के गर्ने भन्दा उहाँले चाहिँ होइन भोलि अब काङ्ग्रेस चाहिँ सत्तामा आएपछि तिमीहरू जस्तो मान्छे चाहिन्छ तिमीहरू अहिले आफ्नो आफ्नो जिल्लामा गएर हामी 5-7 जना थियौँ अब नाम किन भन्नु फेरि कसैको छुट्ला तँ रिसाउला तर हामी करिब करिब सबै चाहिँ फर्स्ट क्लासै गरेका चाहिँ एमए फर्स्ट क्लास गरेर अब के गर्ने भन्दा उहाँसँग चाहिँ हामी सोध्न भनेर गएका थियौँ त्यसमध्ये धेरै मान्छेहरू चाहिँ यहाँ बस्न लायक पनि थिए अनि उहाँले एक सेन्टेन्स मात्रै भन्नुभयो क्या अब भन्नु नि तपाईँ एमए पास गरेको मान्छे उहाँलाई सोध्न गएको छ उहाँले बसाएर यसो आधी घन्टा एक घन्टा जस्तो हामीलाई त्यो फेसिलिटी चाहिँ सान्दाजुबाट थियो कि उहाँलाई सोद्धाखेरि उहाँले होइन भोलि चाहिँ काङ्ग्रेसको सरकार आउँछ भोलि चाहिँ अब पूर्वको सङ्गठन पनि चाहिँ अलिक कमजोर छ त्यहाँ चाहिँ अलिक झापाई आन्दोलन भयो न कम्युनिस्टहरूको छ तिमीहरू सबै आफ्नो आफ्नो जिल्लामा गएर ती काम खोजेर काम गर भनिदिनुभयो ती मान्छेहरू गए एकाद अपवाद बाहेक मान्छेहरू ती गए ती चाहिँ त्यतिखेरका अब भनेको मतलब अब उहाँ चाहिँ धेरै चाहिँ सैद्धान्तिक चाहिँ नेता होइन सिद्धान्त चाहिँ किन जाने तिमीहरू गएर त्यहाँ चाहिँ गाउँघरमा बसेर नेपाल परिवर्तनको काङ्ग्रेसको महान एजेन्डालाई यसरी यसरी चाहिँ सहयोग पुग्छ गएर त्यो कुरा उहाँले सङ्गठन गरेर मात्रै उहाँले त्यहाँ गएर काङ्ग्रेस चाहिँ बनाउने आफ्नो जीविका पाल्ने भनेपछि त उहाँ प्र्याक्टिकल पोलिटिसियन हुनुभयो नि अनि म पनि त त्यही गरेर छु नि म पनि कुदी कुदी काङ्ग्रेस सङ्गठन जोगाइरहेछु भन्नुभयो त्यतिखेर हामीले केही गम्भीर प्रश्नहरू गम्भीर कुराहरू उहाँसँग राखेको थियौँ भोलि काङ्ग्रेस आयो भने देश के गरी चल्छ र कसले चलाउँछ भन्दा अब उहाँले त्यतिखेर आफ्नो नाम लिनु भएन त्यो क्षणमा मलाई अहिले पनि सम्झना छ उहाँले कृष्णप्रसाद भट्टराईकै नाम लिनुभयो त्यो भनेको त्यो 43-44 सालतिरको कुरा हो भनेपछि उहाँलाई त्यतिखेरसम्म देश चाहिँ मेरो जिम्मामा आउँछ भन्ने उहाँले सोच्नु चाहिँ भएको थिएन काङ्ग्रेस सङ्गठनलाई उहाँ प्यारो गर्नुहुन्थ्यो तर राज्य सत्ताको बारेमा उहाँ वास्तवमा चाहिँ या त बेखबर हुनुहुन्थ्यो त्यसो त उहाँले प्रधानमन्त्री भएपछि पनि भन्नुभएको छ नि म प्रधानमन्त्री हो भएँ मलाई के गर्ने भन्ने मलाई थाहा छैन होइन उहाँले प्रधानमन्त्री हुन कहिले तयारी नै गर्नु भएन र त्यो सोच्नु पनि भएको थिएन भन्ने यो मेरो चाहिँ निष्कर्षै छ तर अब आइ त लाग्यो होइन आइ त लाग्यो मैले यसरी म पाटो हेर्छु एउटा गिरिजाप्रसाद कोइरालाको चाहिँ मूल्याङ्कन कसरी गर्न सकिन्छ भने आफ्नो चाहिँ सङ्गठन र आफ्नो दाजुप्रतिको अथाह प्रेमले उहाँ आफ्नो जीवन त्यसमा चाहिँ समर्पण गर्नुभएको होइन त्यसमा कैयन कमी कमजोरीहरू पनि भए होलान् त्यस्ता कमी कमजोरीहरू एक्जाइलमा भएका छन् धेरै एक्जाइल पोलिटिक्समा काङ्ग्रेसभित्र जुन दुईवटा धार थियो एउटा एक्जाइलको धार थियो अर्को देशभित्र बस्ने धार थियो एक्जाइल पोलिटिक्समा चाहिँ के हुन्थ्यो भने धेरै कडा जीवन हुन्थ्यो धेरै ठुलो दुःख हुन्थ्यो किन देशभित्र बस्न नपाउनु आफैमा कष्ट हो त्यहाँ बसिएपछि के काम गर्ने के खाने त्यो अर्को कष्ट हो अनि त्यो मैले केही हदसम्म मैले देखेँ त्यो सुल्तान पोखरीमा देखेँ केही जोगमनीमा देखेँ केही बनारसमा देखेँ अनि त्यहाँ उहाँको स्वभावमा काफी चिडचिडा पनि थियो होइन त्यो अनि त्यो चिज उहाँले त्यो त्यहाँ चाहिँ जुन ढङ्गको राजनीति भयो अब तपाईँले मूल्याङ्कन भन्नुभयो त्यो एक्जाइल पोलिटिक्समा बनारस बस्दाखेरि उहाँको जुन केही स्वभावहरू विकसित भए त्यो उहाँ प्राइम मिनिस्टर हुँदाखेरि पनि भयो शङ्का गर्ने उहाँ बढी क्रान्तिका कुरा गर्नुहुन्थ्यो नि एक्जाइलमा त प्रवासमा बस्दा एकदमै एकदमै अनि एकदम चाहिँ त्यो काम गर्ने शैली कस्तो थियो भने एकदम ट्रस्ट गर्नुपर्ने त्यसलाई पनि फिल्टर गरेर होइन अनि एकदम अँध्यारो बन्द कोठामा ल है म तिमीलाई बम दिन्छु लिएर जाऊ त्यहाँ यसलाई यसो गर म तिमीलाई बन्दुक दिन्छु तिमीहरू चाहिँ अब ओखलढुङ्गा जाऊ त्यहाँ कब्जा गर त्यो एउटा एक खालको त्यो संशयको बिचमा एकदमै छ हरेक कसलाई विश्वास गर्ने कसलाई नगर्ने त्यो खालको त्यहाँ थियो त्यो उहाँको चाहिँ बिस्तारै क्यारेक्टर भएर आयो प्रधानमन्त्री हुँदा वा पार्टी सभापति हुँदा पनि त्यो हो कायमै रह्यो त्यो त्यसैले हामी चाहिँ के भन्थ्यौँ भने यिनीहरू कानको कच्चा छन् भन्थ्यौँ हामी त्यहाँ भन्थ्यौँ कसैले आएर केही सुनाइदियो भने अब त्यसलाई चाहिँ कन्फ्युजनमा पारिदिने के कन्भिन्स नगर्ने गिरिजाप्रसाद कोइरालालाई कन्फ्युजनमा पार्न असाध्यै सजिलो मूल्याङ्कनको चाहिँ यो अब यो आलोचनात्मक मूल्याङ्कन हो नि यो होइन म उहाँसँग धेरै लामो समय त बसिनँ 10 वर्ष जति बसेँ होला सँगै तर
अब उहाँको आदेश पालक भएर चाहिँ जहिले पनि बसियो भनौँ न. अब सत्ता राजनीतिमा आएपछि पनि तपाईँ नजिक हुनु नजिक बस्यो. म झन्डै 52 60 सालसम्म त मलाई लाग्छ म ज्यादै नजिक भएर बसेँ होइन नसे. अब त्यही भयो. अब एकातिर उहाँ चाहिँ व्यवहारिक राजनीतिको कुशल खेलाडी हुनुहुन्थ्यो, सत्ता राजनीतिको कुशल खेलाडी हुनुहुन्थ्यो. सत्ता राजनीतिको यो तपाईँले अघि भन्नु भने सत्ता उहाँको प्राथमिकता थिएन, तर सत्ता पछि जब सत्तामा जानुभयो सत्ता केन्द्रित हुनुभयो उहाँ भन्ने आरोप पनि लाग्छ उहाँथि. त्यो आरोप होइन, त्यो केही हदसम्म सत्य हो. सत्ता सत्ता लिन पनि उद्वेलित हुने, सत्ता छोड्न पनि उद्वेलित हुने, सत्ता उहाँलाई झन्झट पनि लाग्थ्यो. तपाईँले ख्याल गरौँ न, सत्ता उहाँले चाहिँ फ्याट लाएर चाहिँ अब 51 सालमा उहाँलाई संसदीय दलको नेता हुनुबाट कसैले रोक्न सक्दैन थियो. होइन होइन, म जानु हुँदैन, म शेरबहादुरजीलाई अब घरबाट शैलजा दिदी हुनुहुन्थ्यो, चक्रजी हुनुहुन्थ्यो, उहाँको घरको मेम्बर हुन् नि. होइन होइन, मलाई के भन्छन् त्यो अलिकति चाहिँ त्यो सचेत चाहिँ पब्लिकको चाहिँ दबाब पनि उहाँमा थियो. होइन, अब म भइनँ भने मैले शैलजालाई बनाएर या चक्रलाई बनाएर त कुन बहादुरी गरेँ, कुन त्याग देखाएँ. कता कता उहाँ त्यो त्यागबाट आउने चाहिँ त्यो आफ्नो चाहिँ आदर्शहरूसँग, त्यागबाट आउने त्यो पपुल्यारिटीहरूसँग पनि उहाँ जोडिन चाहने. अर्कोतिर चाहिँ फेरि के थियो भनेर भन्दाखेरि चाहिँ त्यो मान्छे जसलाई उहाँले हेल्प गरेर बनाउनुहुन्छ त्यो चाहिँ आफ्नो एसम्यान हुन पनि उहाँले बनाउन खोज्ने. अनि आखिरमा सबै कन्फ्लिक्ट काङ्ग्रेसमा त्यहीँबाट आयो नि. शेरबहादुरजी उहाँको एक समयसम्म एसम्यान हुनुभयो, सबैभन्दा बढी विश्वास पात्र पनि हुनुभयो. तर कहीँ न कहीँ त उहाँ पनि म पनि प्राइम मिनिस्टर भइसकेँ, म पनि देशैको नभए पनि रिजनल लिडर त भइसकेँ, सुदूरपश्चिमको मध्यपश्चिमको. मलाई पनि अब हेर्ने दृष्टिकोण त मेरो नेताले चेन्ज गर्नु पर्यो भन्ने भावना उहाँमा पनि आयो होला. कन्फ्लिक्ट त्यहाँबाट सुरु भयो, उहाँको तागतले पुगेन. उहाँलाई त्यो तागत कसले दियो भने गणेश मानजी र किशुनजीले दिनुभयो. होइन, त्यो यसो म हेर्छु कि अब त्यो चाहिँ छ. अर्थात् उहाँ चाहिँ करिब करिब चाहिँ अब प्रधानमन्त्री भइसकेपछि उहाँको पर्सनालिटी चाहिँ स्प्लिट भयो. जस्तो गिरिजाप्रसादलाई लेखिएका कुरामा, सुनेका कुरामा, पढ्ने कुरा त छँदैछ, उहाँले बोलेका कुराबाट पनि कतिले अध्ययन गरे, तर न भित्र बसेर हेर्दाखेरि त व्यक्ति त फरक हुन्छ नि त. पदमा रहने पद एउटा हुन्छ, पदीय आचरण बाहिर देखिने एउटा हुन्छ. व्यक्ति गिरिजाप्रसाद कोइरालालाई चाहिँ कसरी चिन्नुभयो तपाईँले? अब उहाँको मनोविश्लेषण म अहिले यहाँ गर्न सक्दिनँ. होइन, म तपाईँलाई पहिला एउटा उहाँको 24 घन्टाको दिनचर्या भनिदिन्छु, त्यसले उहाँको इन्ट्रेस्टिङ छ. उहाँ बिहान 4:30 बजे उठ्नुहुन्थ्यो, उहाँ चिया खानुहुन्थ्यो, दुधवाले चिया खानुहुन्थ्यो, होइन खानुहुन्थ्यो. त्यसपछि चाहिँ त्यहाँ बैठकी लाग्थ्यो, बैठकीमा उहाँको परिवारको मान्छेहरू सबभन्दा कोर टिममा बस्थे. अनि बिस्तारै बिस्तारै त्यहाँ त्यो सेकेन्ड पेरिफेरी भन्थ्यौँ हामी, होइन त्यहाँ पुग्थे. 7 बज्दा नबज्दै 4:30 बजेदेखि चियापार्टी चल्थ्यो, 7 बज्दा नबज्दै पुग्थे त्यहाँ. तपाईँ चाहिँ पहिलो कोर ग्रुपकै? म आवश्यक पर्दा पहिलो. उहाँले 4:30 4:30 बजे फोन गर्नुहुन्थ्यो, तिमी तुरुन्तै आऊ भन्नुहुन्थ्यो. म 50% कोर ग्रुपमा त्यहाँ पुगिहाल्थेँ. होइन, म पुग्थेँ भन्दा पनि म जानै पर्थ्यो मलाई, तर म सेकेन्ड ग्रुपसँग पनि बस्थेँ. होइन, बस्थेँ. अनि 7:15 7 बज्दाखेरि अलिकति उहाँको राजकाज चलाउने ग्रुपहरू आइपुग्थे. राजकाज चलाउने त्यो कोर, त्यो फर्स्ट ग्रुपमा राजकाज राजकाजको प्रत्यक्ष संलग्न भएको मानिस कोही पनि हुँदैन थियो. तर राजकाज चलाउने कुरा चाहिँ हुन्थ्यो कि हुँदैन थियो त्यसमा? हुन्थ्यो. हेर्नुहोस्, गिरिजाबाबुसँग सबभन्दा केही खुबी थियो, म तपाईँलाई भनौँ. अब गिरिजाबाबुको बारेमा दुई किसिमले आएको छ. एउटा, गिरिजाबाबुले जे भन्नुभयो आफ्नै बारेमा त्यही आएको छ. होइन, जे भन्नुभयो, म इन्डिया बसेँ, यो गरेँ, यहाँ यस्तो थिएँ, जुटमिल यस्तो थियो, उहाँले जे फरर सम्झेको भन्नुभयो, त्यसको विश्लेषण छैन. होइन, के छ, एउटा पुस्तक निकालेछ जगत नेपालले, त्यो उहाँले जे भन्नुभयो त्यही निकालेको हो. तर त्यसको इफेक्ट्सहरू के भयो देशमा, काङ्ग्रेसमा, समाजमा, त्यो कहीँ पनि छैन त्यहाँ. अर्को के छ भन्दा, गिरिजाप्रसाद कोइरालालाई चाकरी गरेर निकालेको किताब छ. महान हुनुहुन्थ्यो उहाँ, महान हुनुहुन्थ्यो उहाँ. अघि तपाईँले विश्लेषण के भन्दै हुनुहुन्थ्यो, म त्यस्तो कहिले पनि भन्दिनँ. मैले उहाँसँग कहिले पनि भन्न, मैले उहाँसँग बस्दा पनि होइन, र म आज पनि भन्दिनँ. उहाँ एउटा साधारण नेता हो जोसँग असाधारण निर्णय गर्ने क्षमता चाहिँ थियो. निर्णय त ठिक हुन्थ्यो कि बेठिक हुन्थ्यो, तर निर्णय चाहिँ उहाँ गर्नुहुन्थ्यो. होइन, त्यसको चाहिँ मसँग 10-20 वटा चाहिँ जसले मुलुकलाई ठिक पनि गर्यो, बेठिक पनि गर्यो, मसँग त्यसको चाहिँ उदाहरणहरू. मैले तपाईँलाई बिचैमा रोकेर प्रश्न गरिराखेको छु, तपाईँ दिनचर्या बताउँदै हुनुहुन्थ्यो. मान्न चाहिँ उहाँ परिवारको कोर ग्रुपको कुरा राजकाजमा लागू गर्नुहुन्थ्यो कि सेकेन्ड लेयरको कुरा लागू गर्नुहुन्थ्यो? परिवारलाई म्यानेज गर्न खोज्नुहुन्थ्यो.
उहाँलाई के एउटा चाहिँ त्यो एउटा जिम्मेवारी फिल थियो भने अब मेरा दाजुभाइहरू सिद्धिएर गए बाँकी सबैका जुन लालाबाला छन् यी चाहिँ तपाईँले त्यो गडफादर भन्ने फिल्म हेर्नुभएको छ त्यो छैन होला त्यो बडो फेमस फिल्म छ अहिले त्यसैलाई नकल गरेर यहाँ एनिमल भन्ने फिल्म बन्यो केही दिन अगाडि त्यस त्यसमा आधारित धेरै फिल्महरू बनेका छन् उहाँ आफूलाई त्यो मुखिया ठान्नुहुन्थ्यो ठान्नुहुन्थ्यो र उहाँले आफ्नो इमेजलाई दाउमा राखेर पनि आफ्नो परिवार होइन उहाँको परिवार त एउटा छोरी त हो नि तर उहाँको बृहत् परिवारलाई त्यो उहाँको एउटा उहाँको सामाजिक जीवनको लागि त्यो एउटा खुसीको क्षण हुन्थ्यो त्यो परिवारसँग बस्दा कि म तिमीहरूको अभिभावक त गर्न सक्छु भन्ने त्यो दम्भ चाहिँ थियो उहाँको होइन तिमीहरूले अब हामीले यस्तो दुःख पाउनु पर्दैन भन्ने पनि थियो अब त्यही चिज चाहिँ सबभन्दा बेनिफिट भएको जवाहरलाल नेहरूलाई किनभने उसको एउटै छोरी थिए होइन त्यो बेनिफिटमा उहाँ हुनुहुन्थेन अब यति भनेपछि म योभन्दा धेरै खोल्दिनँ अनि उहाँको दिनचर्या टुङ्ग्यौ न दिनचर्या अब उहाँको बडो राम्रो थियो त्यसपछि सेकेन्ड पेरिफेरी हुन्थ्यो त्यसपछि तल त्यतिखेरसम्म 8:30 बज्दाखेरि कार्यकर्ताहरूको जमघट भइसकेको हुन्थ्यो सेकेन्ड पेरिफेरी चाहिँ राजकाजलाई राजकाज कसरी चलिरहेछ फर्स्ट पेरिफेरीले कन्सपिरेसी थ्योरीलाई धेरै चाहिँ विश्वास गर्थ्यो कन्सपिरेसी थ्योरीलाई तपाईँमाथि षड्यन्त्र हुँदैछ यो यहाँबाट सुरु हुन्थ्यो फर्स्टमा हेर्नुहोस् होइन तपाईँमाथि षड्यन्त्र हुनसक्ला या तपाईँको विरुद्धमा चाहिँ तपाईँकै मान्छेहरूले पनि तपाईँको अब जो डिक्लेयर रूपमा लागेका छन् त्यसको बारेमा भन्नै परेन तर हरेक मान्छे नजिक हुनको लागि उहाँलाई मैले यसमा अघि सानो एउटा लाइन जोडेँ कानको कच्चा भन्ने कुरा जोडेँ होइन अनि सेकेन्ड पेरिफेरी चाहिँ कहिले पनि चाहिँ त्यो काङ्ग्रेस पार्टी फुटोस् त्यो पनि भन्दैन्थ्यो नेताहरूको बिचमा झगडा होस् त्यो पनि भन्दैन्थ्यो होइन काङ्ग्रेस एक नभइकन यो मुलुकको भविष्य छैन भन्ने अलिकति अलिकति इन्टेलेक्चुअल अलिकति चाहिँ संसार बुझेको रामस्वरण महत महेश आचार्य या चाहिँ अब कृष्ण खनाल नरहरी अब भनौँ न यही हाम्रो महन्त ठाकुर होइन सेकेन्ड पेरिफेरी भनेको अब कहिले गोविन्द राज जोशी आमोद उपाध्याय होइन यो सेकेन्ड पेरिफेरी मसँग सबैको लिस्ट छ है फेरि अब मलाई याद हुनुपर्ने कारण के हो भने मसँग त म डेली डायरी लेख्नु भएको लिस्ट छ सेकेन्ड पेरिफेरीमा होला केही चाहिँ रणनीतिक कुराहरूमा तलमाथि यताउता भए पनि उनीहरूको राष्ट्रप्रतिको र काङ्ग्रेसप्रतिको इमान्दारिताले काङ्ग्रेसमा ठुल्ठुलो दुर्घटना हुनु पाए कार्यकर्तालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ कार्यकर्तासँग त उहाँको चमत्कार थियो कार्यकर्ताप्रति त उहाँ त्यो जुम्लाको सभापतिलाई नदेखेको चाहिँ 2 महिना अब फोन लगाऊ लगाऊ भन्नुहुन्थ्यो गोकर्णले कसैले फोन लगाउँथ्यो उहाँमा त्यो कार्यकर्तासँग चाहिँ कनेक्सन हुने तागत चाहिँ मैले म थाहा छैन म संसारको नेताहरूसँग कति थियो अरूसँग कति छ उहाँ जब तल झर्नुहुन्थ्यो उहाँले पर्यावरण चिन्नुहुन्थ्यो यो 46 साल पहिलेको कार्यकर्ता हो कि पछिको हो भनेर उहाँको एकदमै विरोधी छ र पनि त्यो 46 साल पहिलेको हो भने उहाँले देखिरहेको अनुहार हुन्छ नि आखिरमा उहाँ प्राइम मिनिस्टर भएपछि त काङ्ग्रेस बाँडियो नि काङ्ग्रेस त्यो अवस्थामा चाहिँ उहाँको लागि बाँडिएको थिएन उहाँले जब आफ्नो कम्पाउन्डमा देख्नुहुन्थ्यो उहाँ सबैभन्दा पहिले त्यसलाई हात देखाएर बोलाएर त्यसैसँग कुरा गर्नुहुन्थ्यो त्यो उहाँको दुश्मनले पनि त्यो कुरामा चाहिँ उहाँलाई चाहिँ सोच्छ अनि गिरिजाबाबुलाई भेटिसकेपछि धेरै मान्छे पग्लिनुपर्ने कारण पनि त्यही थियो त्यो एउटा उहाँको विचित्र उहाँ किनभने अरूलाई त उहाँले कमै चिन्नुहुन्थ्यो नवकाङ्ग्रेसीहरूलाई पुरानो त सबै चिन्नुहुन्थ्यो नि सङ्गठन गरेर हिँडेको मान्छेलाई अनि त्यो पुरानोलाई दिएको त्यो रेस्पोन्स चाहिँ जिल्ला जिल्लामा पुग्थ्यो मेसेज पुग्थ्यो फाइदा उहाँलाई के हो भने गणेश मानजी र किशुनजी चाहिँ कार्यकर्तै नचिन्ने सङ्गठनमा लाग हिँड्नु भएन नहिँड्ने अब मैले सुनेको अब कति सत्य हो बद्रीनारायण बस्नेत जो 10-20 वर्षदेखि सभापति हुनुहुन्थ्यो बाबु को भन्नुहुन्थ्यो अरे किशुनजीले होइन अब बितेर जानुभयो होइन किशुनजी त काठमाडौँको इलिट ट्र्यापमा पर्नुभएको थियो नि काठमाडौँको इलिटले उहाँलाई घेरेको थियो दिनको एन्ड कसरी हुन्थ्यो साँझ चाहिँ फेरि जो फर्स्ट चाहिँ बिहानको जो पेरिफेरी हुन्थ्यो नि त्यसको केही सेलेक्टेड मान्छेहरू साँझ पुग्थे फेरि हेर्नुहोस् म पनि पुग्थेँ अनि साँझ चाहिँ दिनभरिको दिनचर्या र भोलिको के छ कुराहरू भनेर अलिकति उहाँको लिसनिङ पावर असाध्यै पावरफुल एक्टिभ सक्रिय हुनसक्ने अनि साँझ उहाँ बस्नुहुन्थ्यो टट्टल आएर बेडको कुर्सीमा अनि ल आज दिन यसरी बित्यो अलि रिल्याक्स फिल हुन्थ्यो अनि के रमझम पनि हुन्थ्यो साँझ एकदमै डिसिप्लिनमा बसेर उहाँको रमझमको टाइम हुन्थ्यो त्यो बेला उहाँको चाहिँ माइन्ड मैले रिड गरेको छु होइन त्यो बिफोर
रमझम र चाहिँ आफ्टर रमझममा, आफ्टर रमझममा उहाँ भल्नरेबल हुनुहुन्थ्यो। आफ्टर रमझममा चाहिँ जब उहाँको 60 ml चाहिँ उहाँको चाहिँ घाँटीबाट जान्थ्यो, त्यसपछि चाहिँ उहाँलाई मिसयुज गर्न सक्ने चाहिँ सम्भावना व्यापक हुन्थ्यो र त्यो बेलामा धेरै मलाई लाग्छ मिसयुज उहाँलाई गरिएको हुनुपर्छ, गरिएको मैले देखेको छु एक दुईवटा घटनामा। एउटा प्रश्न, अब हाम्रो एकदम समय चाहिँ छिटो छिटो गएछ, सभापति गिरिजाप्रसाद कोइराला र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला त्यो हुँदा र नहुँदाको छटपटी हुन्थ्यो कि हुँदैनथ्यो? यस्तो थियो कि उहाँलाई कम छटपटी, आसेपासेहरूलाई धेरै छटपटी। अब पार्टी तपाईँको कब्जामा छ, पार्टी तपाईँको चाहिँ सङ्गठनमा तपाईँको नियन्त्रण छ, प्रधानमन्त्री अरू हुने, यो चिज चाहिँ त्यहाँ नपचाउने मान्छेहरूको, उहाँले त्यसलाई चाहिँ त्यस्तो, उहाँले वास्तवमा त्यस्तो सोच्नुहुन्थेन उहाँ चाहिँ, तर उहाँलाई त्यो जगाइरहने चाहिँ, त्यो चाहिँ छटपटाइरहने चाहिँ त्यो ब्याक्टेरियाहरू त्यहाँ प्रशस्तै थिए, होइन, नभएको होइन। अब ती मानिसहरूको बारेमा भन्नु पनि राम्रो देखिँदैन, होइन, तर थिए कि थिएनन् भन्दा थिए, होइन। प्रधानमन्त्री हुनको लागि पनि उहाँ खोज्ने, प्रधानमन्त्री अब एकपल्टको अब एउटा रोचक कुरा भन्ने होला भन्दाखेरि, अब समय पनि सिद्धिएला, उहाँ सायद तेस्रो कि चौथोपल्ट प्राइम मिनिस्टर हुने लाइनमा हुनुहुन्थ्यो, अनि दिउँसो चाहिँ 11:30 र 12:30 बिचमा प्रायः जसो हामी उहाँसँग बसेर यसरी कुरा गर्थ्यौँ दिउँसो, अनि उहाँ त्यसरी सुत्न जानुहुन्थ्यो। त्यसमा कृष्ण खनालको उपस्थिति अनिवार्य, मतलब उहाँ धेरै आउनुहुन्थ्यो, धेरै उहाँ र मै हुन्थ्यो प्रायः, अरू पनि हुन्थ्यो, तर हामी दुईजना भएपछि 1-1.5 घन्टा कुरा भइहाल्थ्यो। एक दिन उहाँले सोध्नुभयो, होइन गिरिजा, तपाईँ फेरि प्रधानमन्त्री हुने भन्नुहुन्छ भनेको, होइन अन्त पार्टी त बर्बाद भयो नि, देश पनि बर्बाद हो भन्नुभयो क्या, बर्बाद चाहिँ के भयो, तपाईँ हुने चाहिँ किन भनेर सोध्नुभयो उहाँले, है, त्यो बडो इन्ट्रेस्टिङ दिन थियो। तपाईँ प्रधानमन्त्री भएर गर्नुहुन्छ के भनेर भन्नु, अनि खनालले सोध्नुभयो, उहाँ एकछिन अलमल पर्नु, म पनि छेउमै थिएँ, अनि मैले अलिकति त्यसलाई रफु गरेँ, होइन, अब हुँदाखेरि यो गर्ने होला अनि चाहिँ नहुँदा यो होला भनेर, अब इन्स्ट्यान्ट एन्सर उहाँसँग थिएन, होइन, त्यो अब स्वाभाविक पनि हो, उमेरले पनि हो, तर जस्तो छ भन्ने चाहना चाहिँ थियो, अब चाहिँ भएन भने काङ्ग्रेस बिग्रिन्छ भन्ने थियो, होइन, उहाँहरूलाई चाहिँ मलाई कता कता लाग्छ, अब मैले अब सान्दाजुकै चाहिँ, सान्दाजुको होल लिटरेचरमा देश बनाउने कुरा र देश बिग्रिन्छ भनेर आफू राजनीतिमा लागेको भन्ने छ, पछि सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाहरूमा चाहिँ त्यो छैन, त्यो कम छ, पार्टी बिग्रिन्छ भन्ने, उहाँहरू चाहिँ पार्टी सत्तासँग चाहिँ, आज जुन नेपालमा पार्टी सत्ताको चाहिँ जुन चाहिँ यो चाहिँ सुप्रिमेसी छ नि राज्य सत्ताभन्दा माथि, त्यसैले गिरिजाउ प्राइम मिनिस्टर माधव नेपाल बनोस् बनोस्, होइन, अब गिरिजाउ र शेरबहादुरजीलाई दिने हो ल छोडिदिउँ दिउँ, होइन, 56 सालमा किसुनजीलाई अगाडि सार्ने हो ल सारिदिउँ, किसुनजीलाई अगाडि सारेर प्राइम मिनिस्टर, तर सभापति छोड्नुमा तयार हुनुहुन्थेन। तपाईँ बिपीपछि यी दुई भाइमा चाहिँ खास गरी चाहिँ अब थाहा छैन मलाई, तर गिरिजाप्रसाद कोइराला सत्तामा जान चाहिँ पनि चाहिँ चाहने, सत्ता छोड्न पनि चाहिँ, सत्ता फेरि गएर यसो 1-2 वर्ष झन्झट लाग्ने मलाई, ए छोड्दो यार यो झन्झट छ, अब बरु आनन्दले बस्यो भन्नुहुन्थ्यो। अब गिरिजाप्रसाद कोइराला यस्तो व्यक्तित्व हो जसका बारेमा घन्टौँ कुरा गर्नु, तर यी सबै कुराहरू यो पहिलोपल्ट आउनेछ यहाँ, र आज समय सकियो हाम्रो, कुरा गर्ने रहर धेरै थियो, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद चाहिँ सुरेशजी, अब तपाईँ म चाहिँ उहाँको बारेमा धेरै कुराहरू चाहिँ बाहिर चाहिँ अब सक्दाखेरि पुस्तकै लेखुला भन्ने पनि थियो छ, अब म अल्छी पनि छु त्यो मामलामा, तपाईँले अलिअलि कोट्याइदिनु भयो, फेरि तपाईँ बाहेक यो कुरा अरूले सोधेकोमा भन्ने थिइनँ। हस् हस् धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।